32 एकरमा फैलिएको रिनक कलेजको भ्रमण सिक्किम क्रोनिकल टिमले आज गर्यो र यहाँ धेरै इन्फ्रास्ट्रक्चरहरू आएको पनि छ अनि धेरै इन्फ्रास्ट्रक्चर अझै हुनेवाला पनि छ। र यसमा स्टुडेन्टहरूको रेस्पोन्स अनि स्टुडेन्टहरूको रेस्पोन्सिबिलिटी के हो भनेर हाम्रो यहाँको प्रेसिडेन्टको के भनाइ छ उहाँबाट नै जानौँ। तपाईँलाई के चाहिँ लाग्छ लाइक स्टुडेन्टहरूलाई के हुनुपर्छ? अब हामी जति हुनुपर्ने अहिले भइसकेको छ है रिनक कलेजमा जति एउटा स्टुडेन्टको लागि फेसिलिटी हुनुपर्ने त्योहरू पाइसकेको छ है र अहिले जस्तै हाम्रो लाइब्रेरीमा ई लाइब्रेरी पनि स्टार्ट भइसकेको छ अनि बुकहरू पनि एकदमै एभाइलेबल छ है। सो अब स्टुडेन्टको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि चाहिँ अब त्यो कुरालाई चाहिँ एकदमै उहाँहरूले चाहिँ राम्रोसित चाहिँ युटिलाइज गर्नु पऱ्यो र यसको चाहिँ एकदमै फाइदा पनि उठाइहाल्नु पऱ्यो। सो यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब बादमा गएर पनि अब कति स्टुडेन्टहरू हुन्छ जानै जान्दैन त्यसलाई युटिलाइजै गर्दैन है। अब रिग्रेट चाहिँ नहोस् कि बादमा अब ई लाइब्रेरीमा के गर्छ भनेर अरूले केही क्वेसन गर्दाखेरि पनि एकदम आन्सर दिनु नसक्ने चाहिँ नहोस्। र हामी रिनकको यो एकदमै सुन्दर क्याम्पसमा छौँ अनि आशा छ कि स्टुडेन्टहरूले यसको भरपूर फाइदा उठाउन सकोस् भनेर। दिस इज नितेश आर प्रधान फर सिक्किम क्रोनिकल फ्रम रिनक।